पार्टीको निर्देशन विपरीत लुम्बिनी प्रदेश सरकारमा सहभागी भएका तीन सहित पाँच सभा सदस्यलाई जसपाले कारवाही गरेको छ गत मंगलबार लुम्बिनी प्रदेशमा भएको घटनाले राजनीति घाटा र नाफाको व्यापार जस्तो देखिएको विश्लेषण हुन थालेको छ जसपाले आफ्ना लुम्बिनी प्रदेशमा रहेका छ प्रदेश सभा सदस्यलाई मुख्यमन्त्री शंकर पोखरेल विरूद्ध विश्वासको प्रस्तावमा हस्ताक्षर गर्न निर्देशन दिएको थियो तर उक्त निर्णयको विरूद्धमा गएका आफ्ना सभा सदस्यहरूलाई जसपाले कारवाही गरेको हो मुख्यमन्त्री शङ्कर पोखरेलजीको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउने भनेर सही गर्नुभयो दिउँसो उहाँ चाहिँ तिन घन्टा चार घन्टा पछाडि फेरि उहाँकै मन्त्रीमण्डलमा जानुभयो त्यस कारणले यो त साथीहरूले भोलि चाहिँ आफू कसरी समाजमा उभिन्छौँ हामी कसरी आफ्नो राजनीतिलाई त्यो स्थितिमा त स्वाभाविक रूपले हाम्रो प्रदेशको चाहिँ समितिले उहाँहरूको विरुद्धमा स्पष्टीकरण लिने छानबिन गर्ने दुई पक्षमा विभाजित जसपामा महन्त ठाकुर पक्षले भने यसरी कारवाहीमा परेका पाँच प्रदेशसभा सदस्यलाई स्पष्टीकरण मात्रै सोधेको दावी गरेको छ पाँचजना प्रदेशसभा सदस्यले गरेको यो निर्णयले जसपा पार्टीभित्र खासै ठूलो विचलन नआएको नेता विकास चन्द्र लालको तर्क भइरहेछ तर पार्टीमा अहिले एकताबद्ध भएर जानुपर्ने मनसाए नई सब को देखिं सब को भावना देखि तेस कारण अति स्पष्टीकरण भन्ने पनि छलफल भइरहेको छ पछिल्लो समय जसपामा स्पष्ट दुई धार देखिएको छ महन्त ठाकुर र रा राजेन्द्र महतो लगायतका नेता वर्तमान सरकारको समर्थनमा छन् भने उपेन्द्र यादव र बाबुराम भट्टराई लगायतका नेता सरकार फेर्ने कसरतमा छन् यसरी एउटै पार्टीमा देखिएको दुई धारले गरेका निर्णयले पार्टीमा विचलन देखिएको छ माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्की काठमाडौँ